स्वागत छ लर्न विथ सन्त युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपालको नम्बर 1 प्लेटफर्म टास्क सेवाबाट अर्निङ गरेको ब्यालेन्सलाई कसरी विथड्र गर्न सकिन्छ र टास्क सेवामा कसरी अर्निङ गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारीहरू दिनेछु। यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि टास्क सेवाबाट सजिलै अर्निङ गर्न सक्नुहुन्छ। एन्ड टास्क सेवामा तपाईहरुले 4-5 तरिकाबाट अर्निङ गर्न सक्नुहुन्छ। सबैभन्दा बेटर आइडिया भनेको चाहिँ रिफर एन्ड अर्न रहेको छ। एन्ड तपाईहरुले यहाँबाट साथीभाइहरुले रिफर गरेर मजाले अर्निङ गर्न सक्नुहुनेछ। एन्ड तपाईहरुले चाहिँ साथीहरुले अर्निङ गरेको ब्यालेन्सको चाहिँ 10% पाउन सक्नुहुनेछ भने साथीहरुले अफर वाल र टाइम वालबाट अर्निङ गरेको चाहिँ 3% सम्म पाउन सक्नुहुन्छ। एन्ड अर्निङ रिफर एन्ड अर्न गर्नको लागि रिफर एन्ड अर्न सेक्सनमा गएर तपाईहरुले यहाँ यसरी नै हेर्न सक्नुहुन्छ। यो मेरो रिफरल चाहिँ यसरी देख्न सक्नेछ। साथीहरु यसरी रिफर भएको छ, जोइन भएको छ। एन्ड यो साथीहरुले अर्निङ गरे बापत मैले चाहिँ केही 10% अमाउन्ट चाहिँ कमिसन पाउने छ। एन्ड अर्को तरिका भनेको यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, टास्कहरु कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुनेछ। जस्तै यहाँ तपाईहरुले विभिन्न किसिमको टास्कहरु हुन्छ। यहाँ डाउनलोड आइएमई पे एप एन्ड भेरिफाई केवाइसी भनेको छ। एन्ड यहाँ पनि केही टर्महरु हुन्छ, त्यो रिक्वायरमेन्टहरुलाई कम्प्लिट गरेर तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ। एन्ड यस्तै छ मुनि मेक अ भिडियो अबाउट टास्क सेवा एन्ड अपलोड अन अ टिकटक भनेको छ। यो टिकटकमा चाहिँ टास्क सेवाको बारेमा भिडियो बनाएर अपलोड गर्नुभयो भने 11 रुपैयाँ 25 पैसा चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। एन्ड यहाँ डाउनलोड आइएमई पे एन्ड भेरिफाई केवाइसी छ, जहाँबाट चाहिँ तपाईहरुले 10 रुपैयाँ पाउन सक्नुहुन्छ। यस्तै टास्कहरु तपाईहरुले कम्प्लिट गर्नु होला र अर्निङ गर्न सक्नुहुनेछ। त्योभन्दा अर्को तरिका भनेको अफर वाल रहेको छ। एन्ड अफर वालमा चाहिँ मस्टली चाहिँ सर्भे एप्लिकेसनहरु चाहिँ नेपालमा अलिकति नेपालमा आउँदैन धेरै। त्यही भएर चाहिँ यो गेमहरु खेलेर तपाईहरुले रिक्वायरमेन्टहरुलाई कम्प्लिट गरेर पनि अर्निङ गर्न सक्नुहुनेछ। एन्ड यहाँ देखाएको छ 1 TSP = 100 रुपैयाँ छ भने 0.01 TSP = ₹1 हुन्छ। एन्ड तपाईहरुले यसरी नै यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। एन्ड अर्को भनेको चाहिँ टाइम वाल रहेको छ। एन्ड टाइम वालमा चाहिँ तपाईहरुले 1000 पोइन्ट बराबर चाहिँ 7 रुपैयाँ पाउन सक्नुहुन्छ। एन्ड यु क्यान अर्न ₹100 to 500 पर डे भनेर भनेको छ। एन्ड टाइम वालको चाहिँ म तपाईहरुलाई कसरी टाइम वालबाट चाहिँ कसरी विथड्र गर्न सकिन्छ टास्क सेवामा र टास्क सेवाबाट कसरी eSewaमा विथड्र गर्न सकिन्छ भनेर एकैछिनपछि म तपाईहरुलाई देखाउने छु। भने तपाईहरुले यहाँबाट गेम खेलेर पनि अर्निङ गर्न सक्नुहुनेछ। गेम खेलेर चाहिँ तपाईहरुले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। राम एन्ड योद्धा छ, स्कोर चाहिँ 50 पुर्याउनु पर्ने हुन्छ। अनि प्राइस चाहिँ 0.15 छ, भने मतलब 15 पैसा रहेको छ। अनि यसरी यो गेमहरु तपाईहरुले खेल्न सक्नुहुनेछ। र गेम खेलिसकेपछि यहाँ माई अर्निङमा जानु होला। माई अर्निङमा गएपछि चाहिँ यसरी तपाईहरुले देख्न सक्नुहुन्छ, एन्ड योद्धाको अनलाइनमा चाहिँ मैले स्कोर चाहिँ 50 पुर्याउनु पर्ने 70 पुर्याए। प्लस त्यसमा चाहिँ प्राइस मैले 15 पैसा पाएको छु हैन। अमाउन्ट क्लेम चाहिँ भएको छैन, किनभने अमाउन्ट क्लेम भन्नलाई चाहिँ मिनिमम चाहिँ यसमा 1 रुपैयाँ हुनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ 1 रुपैयाँ पुर्याउनु होला। एन्ड पछि तपाईहरुले यहाँ क्लेम अमाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। भने स्टेटमेन्टबाट चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने आफूले अर्निङ गरेको एन्ड कसरी अर्निङ भइरहेको छ भनेर तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले कमिसन जेनेरेट गरेको छ साथीहरुबाट। एन्ड यसरी तपाईहरुले हेर्न सक्नुहुनेछ। एन्ड अर्को सबभन्दा बेस्ट उपाय चाहिँ तपाईहरुले यहाँबाट एडभर्टाइज गर्न सक्नुहुन्छ। आफ्नो फेसबुक फलोवर्स, युट्युब सब्सक्रिप्सन लगायत इन्स्टाग्राम फलोइङ लगायतका विभिन्न चाहिँ तपाईहरुले टास्कहरु एडभर्टाइज गर्न सक्नुहुनेछ, जब पोस्ट गर्न सक्नुहुन्छ। र त्यसमा तपाईहरुले बजेटहरु हालेर पनि आफ्नो एडभर्टाइज गर्न सक्नुहुन्छ। सो अब जाउँ हामी टाइम वालमा। एन्ड टाइम वालमा अर्निङ गरिएको ब्यालेन्सलाई चाहिँ कसरी टास्क सेवामा विथड्र गर्न सकिन्छ भनेर सिकाउने छु। एन्ड टाइम वालमा गइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यस्तो हुन्छ। सबभन्दा पहिला त टाइम वालको होम पेजमा जान्छौँ हामी।
एन्ड यति भइसकेपछि यहाँ देख्न सक्नुहुनेछ एप्रुभमा चाहिँ 7,169 पोइन्ट छ, पेन्डिङमा चाहिँ 3,010 पोइन्ट छ भने टोटलमा चाहिँ कन्भर्सन गर्दाखेरि मेरो चाहिँ 0.4679 युएसडी छ। अब यसलाई चाहिँ हामी विड्र गर्नेछौँ भने अर्निङ गर्न चाहिँ यहाँबाट तपाईँहरूले बिट ल्याबबाट अर्निङ गर्न सक्नुहुन्छ, थोरेम रिच लगायतका विभिन्न सर्वे एप्लिकेसनहरूबाट तपाईँले सर्वे कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। भने यो सर्वेको चाहिँ तपाईँहरूलाई नेपालमा चाहिँ अलिकति गाह्रो नै हुन्छ किनभने टास्क नै आउँदैन, कन्ट्री सपोर्टेड हुँदैन। भने यसमा भ्यू टास्कहरू कम्प्लिट गरेर तपाईँहरूले इजिली अर्निङ गर्न सक्नुहुनेछ। टास्क चाहिँ सेम नै रहेको छ, उताको जस्तै हुन्छ। यहाँ पनि केही क्राइटेरियाहरू केही रिक्वायरमेन्टहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यो वेबसाइटमा साइनअप गर्ने, डाउनलोड गर्ने, फलो गरिदिने, लाइक गर्ने, कमेन्ट गर्ने जस्ता टास्कहरू हुन्छ। त्यो टास्कहरूलाई चाहिँ कम्प्लिट गरेर अर्निङ गर्ने हो। भने अब चाहिँ म यहाँबाट कसरी विड्र गर्न सकिन्छ भनेर सिकाउने छु। सबभन्दा पहिला वेबसाइट प्रोफाइलमा जानु होला। वेबसाइट प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ lootably.com र gentiplay.com। एन्ड तपाईँहरूले चाहिँ जुन चाहिँ प्रोफाइलबाट अर्निङ गरेको हो त्यो प्रोफाइलबाट मात्र विड्र गर्न सक्नुहुन्छ। भनेपछि मेरो यो lootably.com बाट चाहिँ अनपेड चाहिँ 7,169 पोइन्ट छ। अनि यो जाइन्ट प्लेमा चाहिँ छैन, त्यही भएर यो जाइन्ट प्लेमा लगइन गरेर अर्निङ गर्नुभयो भने तपाईँहरूले जाइन्ट प्लेमा विड्र गर्न सक्नुहुन्छ। अनि lootably.com मा लगइन गरेर एक्टिभ बनाउनु पर्ने हुन्छ र lootably बाट अर्निङ गर्नुभयो भने lootably मा तपाईँहरूले विड्र गर्न सक्नुहुन्छ। सो हामी विड्रमा क्लिक गर्छौँ। एन्ड यति भइसकेपछि देख्न सक्नुहुनेछ द मिनिमम अमाउन्ट विड्र अमाउन्ट इज ₹100 पोइन्ट छ होइन। अब मसँग चाहिँ 7,169 पोइन्ट भइसकेपछि त झिक्न मिल्ने भइहाल्यो। जस्ट विड्रमा क्लिक गरिदिनु होला। एन्ड आर यु स्योर यु वान्ट टु विड्र 0.4679 USD टु lootably.com भनेको छ। एन्ड ओके थिचिदिनु होला। एन्ड ओके थिचिसकेपछि तपाईँहरूको यो जुन पोइन्ट हुन्छ नि एप्रुभ पोइन्ट चाहिँ घटेर शून्यमा आउँछ भने कन्भर्सनको रेट पनि घटेर शून्यमै जान्छ। भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ 0.46 USD चाहिँ मैले lootably.com-मा चाहिँ विड्रको लागि रिक्वेस्ट गरेको छु। भने यो रिक्वेस्ट चाहिँ अराउन्ड एकैछिनपछि केही मिनटपछि चाहिँ यता टास्क सेवाको एमाउन्टमा रिफ्लेक्ट हुनेछ। जस्ट हामी एकैछिन वेट गरौँ। योर विड्र रिक्वेस्ट अफ 0.4679 USD हेज बिन एप्रुभ भनेर भनेको छ। जस्ट हामी फेरि एकचोटि यसलाई रिफ्रेस गर्छौँ र यहाँबाट देख्न सक्नुहुनेछ विड्र चाहिँ एप्रुभ भनिसकेको छ। एन्ड विड्र एप्रुभ भनिसकेपछि जस्ट हामी टास्क सेवाको यता टास्क सेवामा आउँछौँ र टास्क सेवाको ड्यासबोर्डमा जान्छौँ। एन्ड यता चाहिँ आइसकेको चाहिँ छैन। एन्ड यता स्टेटमेन्ट पनि हेरौँ हामी एकचोटि। एन्ड आइसकेको यता आइपुगेको छैन भने एकचोटि फेरि हामी टाइम वालमा नै जान्छौँ। सो हाम्रो विड्र चाहिँ कम्प्लिट भइसकेको छ, बट उता चाहिँ रिफ्लेक्ट भएको छैन, उता चाहिँ रिसिभ भएको छैन। एकचोटि अझै वेट गरौँ। यता हामी मेसेजमा हेरौँ न के भनेको छ, के लेखेको छ। Well done on your first withdrawal from Timewall. We hope the process went
एज स्मुथ एज पोसिबल फर यु भनेर भनेको छ। जस्ट विथड्र चाहिँ भइसकेको छ बट उता आइपुगेको छैन। lutably.com यति भइसकेपछि चाहिँ एक्ज्याक्टली चाहिँ के हुने रहेछ भने उताबाट चाहिँ हामीले टाइम वालबाट चाहिँ विथड्र गरिसकेको छ लुट्याब्लीमा भने लुट्याब्लीबाट विथड्र गरेको ब्यालेन्स चाहिँ हाम्रो सिधै यता एमाउन्ट चाहिँ नआउने एकाउन्टमा नआउने रहेछ र यहाँबाट पनि तपाईँले क्लेम गर्नुपर्ने होला जस्तो लाग्यो मलाई, जसको लागि चाहिँ यहाँ तपाईँले त्यसको लागि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जस्ट अफरहरू कम्प्लिट गरेको यहाँ देख्ने रहेछ, त्यही कम्प्लिट गरेको भने टाइम वालको विथड्र गरेको अमाउन्ट चाहिँ यहाँ क्रेडिट 0.4647 टिएसपी चाहिँ यहाँ ट्युजडे अनि जनवरी 17 को 3:11 PM विथड्र लिएको थिएँ होइन। यो विथड्र चाहिँ मेरो यता आइपुगेको छैन। प्लस यसको लागि चाहिँ अब मैले विथड्र गर्नुपर्ने हुन्छ यहाँबाट, जसको लागि लिस्ट माई कम्प्लिटेड अफर्समा क्लिक गर्छौँ। एन्ड यति भइसकेपछि यहाँ लुटेबलमा चाहिँ क्रिएटेड छ कि टास्क पोइन्ट 0.47 USD छ। अफर नेम चाहिँ टाइम वाल विथड्र भनेर भनेको छ। यो टिआइडीहरू चाहिँ यहाँ छ भने यहाँ रिलिज हुन बाँकी छ। एन्ड केही समयपछि चाहिँ मेरो यहाँ रिलिज भइसकेपछि जुन ब्यालेन्स रिलिज भएको ब्यालेन्स चाहिँ यहाँ ब्यालेन्स यो मेरो फन्डमा यसमा ब्यालेन्समा देखिन्छ। सो यसरी नै रहेको छ गाइज। एन्ड यसरी त्यहाँबाट रिलिज भइसकेपछि तपाईँहरूले जस्ट विथड्र गर्नको लागि चाहिँ यो फन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि फन्डमा क्लिक गरिसकेपछि जस्ट विथड्र फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँहरूले खल्ती eSewa कुन चाहिँ पेमेन्ट मेथड युज गर्नुहुन्छ त्यो अप्सन चुज गरेर तपाईँहरूले आफ्नो मोबाइल नम्बर हालेर अमाउन्ट कति विथड्र गर्न चाहनुहुन्छ विथड्र गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने तपाईँहरूले विथड्र गर्न सक्नुहुनेछ र विथड्र चाहिँ विदिन 24 आवर भित्रमा विथड्र हुनेछ। सो केही तपाईँहरूलाई केही समस्या पर्यो भने विथड्रमा केही समस्या भयो भने जस्ट तपाईँले मलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। सो नत्र भने मेरो यो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ केही सोध्न मन लागेको कुराहरू छन् भने। एन्ड भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। जय नेपाल, बाई बाई।